नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शान्ति सुरक्षा र सरकारको काम कारबाहीलाई लिएर नेतृत्वप्रति आक्रोश चुलियो। प्रधानमन्त्री विरुद्ध पुतला दहन, कोशीका मुख्यमन्त्रीलाई धनकुटा जान अवरोध। संसदको पहिलो अधिवेशनले कुनै उपलब्धि दिन सकेन। आरोप प्रत्यारोपमै गुज्रियो 4 महिना। शीर्ष नेताको उपस्थिति नै कमजोर। महावीर पुनको आन्दोलनमा राजनीतिक दल र अभियन्ताको ऐक्यबद्धता। वार्ताबाट छिटो समाधान खोज्न सरकारलाई दबाव। माग पूरा नभए सांसद विरुद्ध नै लड्ने पुनको चेतावनी। चालु आर्थिक वर्षको चैत महिनामा मात्रै 33 अर्ब बढी रकमान्तर नयाँ शोषकको रूपमा उदाएको भन्दै पर्यटन मन्त्री वित्तीय संस्थाप्रति खनिए। नागरिकमाथिको ज्याप्ति सह्य नहुने चेतावनी। र वर्षाले खेल रद्द भएपछि नेपाल सोझै एसएससी प्रिमियर कपको फाइनलमा प्रवेश। उपाधिका लागि युएको सामना गर्ने। उपाधिसँगै एसिया कपमा छनौट हुने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। नेकपा एमालेको साथ नपाएपछि नेपाली कांग्रेसको काँध टेकेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थप आलोचित बन्न थालेको छ। मिटर ब्याच पीडितको आन्दोलनमा धरपकडदेखि शान्ति सुरक्षाको प्रत्याभूत गर्न नसकेको भन्दै प्रचण्ड नेतृत्वको सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठ आलोचना र प्रश्नको चर्को घेराबन्दीमा देखिन थालेका छन्। एक रिपोर्ट। प्रचण्ड प्रधानमन्त्री बन्न साथ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका नारायण काजी श्रेष्ठ प्रचण्डलाई रिझाएरै गृहमन्त्रीका आकांक्षी शक्ति बस्नेतलाई पाखा लगाएर भौतिक पूर्वाधार छाडेर गृहमन्त्री बने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालेर 3 महिना सडक अनुगमनका नाममा स्टन्टबाजी गर्दै सस्तो लोकप्रियता कमाएका मन्त्री श्रेष्ठका लागि गृह मन्त्रालय सकसपूर्ण बनिरहेको छ। 2068 सालमा गृहमन्त्री बनेका श्रेष्ठ प्रधानमन्त्री प्रचण्डको आशीर्वादमा 10 वर्षपछि गृह मन्त्रालय हाँक्न पुगेका उनलाई गृहको कुर्सी फलामको चुरा चपाए सरह बनिरहेको छ। मिटरब्याजी पीडितमाथि भएको दमनले गृहमन्त्री विरुद्ध नै सडक तातियो। कपनमा दिनदहाडे चक्कु प्रहार सहित एक महिलाको विभत्स हत्या र अनुसन्धानमा भएको ढिलाइले पनि गृह प्रशासन आलोचित छ। आलोचना मात्र होइन, जवाफ समेत खोजिरहेका छन्। नागरिकको सुरक्षा किन भएन भन्दै सदनमा गृहमन्त्रीमाथि प्रश्न खनिएका छन्। दिनदहाडै घाँटी रेटेर करिब 22-23 ठाउँमा छुरी प्रहार गरेर उहाँको हत्या भएको छ। 7 दिन भयो। उहाँहरू प्रहरी कार्यालय धाइराख्नु भएको छ, मन्त्रालय गइराख्नु भएको छ, तर उहाँले ठोस जवाफ पाउन सक्नु भएको छैन। सङ्घर्षको कार्यक्रम भइरहेको छ सभामुख महोदय। अहिले हामी यो विषयमा छलफल गरिरहेको बेलामा बौद्धमा भइरहेको छ, सरस्वती नगरमा भइरहेको छ। वरिपरिका मानिसहरू अत्तालिएका छन्। मैले उहाँहरूलाई भन्दै गर्दा अनुसन्धान भइरहेको छ, प्रहरी प्रशासनसँग हामीले कुराकानी गऱ्यौँ, तर मुख्य कुरा के छ भने विश्वास भइरहेको छ। नागरिकको सुरक्षाका साथै व्यवस्थित सहर निर्माणका सवालमा समेत गृहमन्त्री पेचिलो प्रश्नको सामना गर्न बाध्य छन्। नागरिकको सुरक्षा प्रत्याभूत गराउन असफल जस्तो देखिरहेका बेला स्थानीय सरकार पनि गृहमन्त्रीमाथि नै खनिएका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले अवैध संरचनाको संरक्षण गरेको आरोप लगाएका छन्। फरार अभियुक्त सांसद प्रमाण भएर पनि पक्राउ नगरेको आरोप गृहमन्त्री श्रेष्ठमाथि लागेको छ। नेकपा एमालेका सांसद कोइदी पक्राउ नगरेको भन्दै पूर्व गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेले गृहमन्त्रीलाई प्रश्न गरेका छन्। प्रहरी कार्यालयलाई सबैलाई थाहा छ, लुकेको कुरै होइन। फरार अभियुक्त सबैलाई थाहा छ, अदालतको पत्र छ, प्रहरीको पत्र छ, प्रहरीले खोजिरहेको छ, सबै थाहा छ नि। पहिलो दिन मैले उहाँलाई चिनिनँ। अब उहाँ सलमान खान त होइन नि देख्ने बित्तिकै चिन्ने, अनुहार उहाँको चिनिएन, त्यस कारणले समाइएन। तर त्यस पछाडि त उहाँको खोजी भयो। खोजी हुँदाखेरि म यति धेरै आलोचित भएको विषय अहिले बिरामी हो उहाँ भनेर भन्दाखेरि बिरामी पनि पर्नु होला उहाँलाई बिरामी नै पर्नु भएन भन्न सक्दिनँ। तर उहाँ बिरामी भएका कारणले अनुपस्थित भएको होइन। यो झुट हो। नेपाली जनतालाई यस्तो झुट कुरा गर्न मिल्दैन। हामी त्यस्तो झुटलाई स्वीकृत गर्न चाहिँ बसेको चाहिँ होइन। प्रदेश नामाकरणलाई लिएर कोशी प्रदेश अशान्त छ। उपत्यकामा सरकारको कामलाई लिएर असन्तुष्ट विभिन्न पक्षधर सरकारको विरोधमा सडकमा छन्। सर्वसाधारण आन्दोलित छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमणलाई सुरक्षा संयन्त्रमाथि गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गराएका छन्। अझ प्रश्न भन्दा राजनैतिक एजेन्डाकै रूपमा अघि बढाएका छन्। प्रधानमन्त्रीसँग जवाफ मागेका छन्। प्रशासनलाई त्यहाँ के गडबड हुँदैछ भन्ने अन्दाज थियो, तर प्रशासन त्यहाँ मुखदर्शक भएर रहिरह्यो।
प्रशासनले त्यहाँ अवांछित क्रियाकलाप गर्ने मान्छेहरूप्रति न पहिला नियन्त्रण गर्ने योजना बनायो, न घटना घटिसकेपछि पनि उनीहरूमाथि प्रशासनिक कारबाही गरी काम गर्यो। यो दुवै गरेन र उनीहरू चाहिँ एक ढङ्गले निष्क्रिय भएर जस्तो भएर रहे। अगाडि स्थिर हुन गइरहेको र विकासको बाटोमा जान खोजिरहेको हाम्रो समाज चाहिँ ब्याक हुने खतरा बन्ने भयो भन्ने चिन्ताले पनि हामी यो कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यम मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छौँ। र सडक र सदन शान्ति सुरक्षा सम्बन्धी सवाललाई लिएर जवाफदेहिता खोजिरहेको छ। सर्वसाधारण अशान्त असुरक्षित महसुस गरिरहेका छन्। देशमै द्वन्द्वमा जानेसम्मका आकलन विश्लेषण भइरहँदा गृहमन्त्री श्रेष्ठ ओठे जवाफमै सीमित छन्। नागरिकको सुरक्षा प्रत्याभूत दिलाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री श्रेष्ठले सदनलाई जवाफ दिएका छन्। हरेक नागरिकलाई सुरक्षा दिन सरकार दृढ छ। त्यसमाथि पनि नेपाली राजनीतिक एउटा शीर्षस्थ नेता, प्रमुख प्रतिनिधि दलका संसदीय दलका नेता र पार्टी अध्यक्षको सुरक्षाका बारेमा हामी हर कोणबाट सचेत छौँ। र यहाँ कसैले भन्नुभयो मान्य सदस्यले अझै सुरक्षा थप दिने हो कि, त्यस्तो आवश्यकता महसुस हुन्छ भने हामी हर कोणबाट सुरक्षा दिन तयार छौँ, सुरक्षा थप्न पनि तयार छौँ। तर हरेक नागरिकको सुरक्षाको ग्यारेन्टी गर्न सरकार प्रतिबद्ध छ। प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसको काँधमा टेकेर प्रधानमन्त्री पद टिकाइराखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विश्वासका पात्रका रूपमा गृहमन्त्री श्रेष्ठ थप आलोचित बनेसँगै सरकारमाथि समेत प्रश्न उठ्न थालेको छ। मिटरबाजी पीडितमाथि भएको धरपकडदेखि फरार सांसद कोइरी प्रकरणमा चित्त बुझ्दो जवाफ दिन नसक्दा उनको कार्यक्षमतामाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। आम सर्वसाधारणलाई ओठे जवाफ मात्र नभई शान्ति सुरक्षामा प्रत्याभूत गराउनेतिर गृहमन्त्री श्रेष्ठले ध्यान दिने कि? यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। आज काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका नेता कार्यकर्ताहरूले अयोग्य लडाकुलाई 2 लाखका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न माग गर्दै प्रधानमन्त्री प्रचण्डको पुतला दहन गरेका हुन्। लडाकुको नाममा अर्बौं घोटाला गर्न खोजेको भन्दै उनीहरूले सरकार विरुद्ध नाराबाजी लगाएका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको सो कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलनको आँधी बेहरी सिर्जना गरी सरकारलाई घुँडा टेकाउन बाध्य हुने युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले चेतावनी दिनुभयो। आम नेपालीहरूको छातीमा वज्रपात गर्दै देशको ढिकुटी रित्याउँदै देशको ढिकुटीलाई नीतिगत भ्रष्टाचार गरेर पार्टीलाई अर्बौं रकम थट्याउने एउटा व्यक्ति बस्ने लडाकुको नाममा अर्बौं घोटाला गर्ने र आफ्नो पीडित राजनीतिको अभिष्ट पूरा गर्ने योजनाले सरकार अगाडि बढेको छ। जबसम्म यो देशमा कोही पनि असक्षम हुँदैन, अयोग्य हुँदैन भनेर हामीले दावा गरिरहँदाखेरि 18 वर्ष पछाडि अयोग्य लडाकुको नाममा अर्बौं घोटाला गर्ने कुराको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ। यसअघि युवा संघले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेट गरी अयोग्य लडाकुलाई राहत स्वरूप 2 लाखका दरले दिने गरी ल्याइएको कार्यविधि खारेज गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई धनकुटाको भेडेटार जान अवरोध गरिएको छ। एमालेको कोशी प्रदेशभरिका केन्द्रीय सदस्यहरूको बैठकमा भाग लिन जाने क्रममा पहिचानवादी पक्षधरहरूले अवरोध गरेपछि उहाँ धनकुटा जान सक्नु भएन। भेडेटारको नाम्जेमा एमालेले आयोजना गरेको कार्यक्रममा एमाले स्थायी समिति सदस्य समेत रहनुभएका मुख्यमन्त्री नाम्जे जाने कार्यक्रम रहेको थियो। मुख्यमन्त्री नाम्जे जाने भएपछि सुनसरी प्रहरीले धरान, इटरी, दुहबी र चारकोसे जंगलमा व्यापक प्रहरी परिचालन गरेको थियो। तर कोशी प्रदेश खारेजीको माग राखेर पहिचानवादीहरू सडकमा आन्दोलन गर्न थालेपछि मुख्यमन्त्रीको धनकुटा जाने कार्यक्रम स्थगित भएको हो। अब बाँकी समाचार। आम निर्वाचनपछिको पहिलो संसद अधिवेशन अन्त्य भएको छ। शुक्रबार मध्यरातबाट दुवै सदनको हिउँदे अधिवेशन सकिएको हो। झण्डै 4 महिना सदन सञ्चालन भयो। 28 वटा बैठकहरू सम्पन्न भए। कानुन निर्माणमा उपलब्धिविहीन सदन समग्रमा कस्तो रह्यो त? एक रिपोर्ट।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको चालु हिउँदे अधिवेशन अन्त्य भएको छ। पुस 25 गतेबाट सुरु भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन शुक्रबार मध्यरातबाट अन्त्य भएको हो। मंसिर 4 को आम निर्वाचनपछिको पहिलो बैठक पौष 25 मा बसेको थियो। पौष 25 देखि वैशाख 15 गतेसम्म सदनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 पटक विश्वासको मत लिए, सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति चयन गरे। राष्ट्रपतिको सम्बोधन र संसद सञ्चालनको नयाँ नियमावली निर्माण गरे। धेरै महत्त्वपूर्ण विधेयकहरू संसदमा पेश हुने कुरा पनि एउटा उपलब्धि हो। नियमावली पारित गर्ने कुरा पनि एउटा उपलब्धि हो र संसदमा यो बिचमा चाहिँ माननीय सदस्यहरूले बडा गम्भीरताका साथ राष्ट्रिय मुद्दाहरू, जनताका सवालहरू, विकास निर्माणका विषयहरू उठाउँदै आउनुभएको छ। ती विषयहरूलाई हामीले सरकारको तर्फबाट मन्त्रीहरूले समेत र मन्त्रालयहरूले पटक पटक सम्बोधन गर्ने, संसदमा ती विषयहरू राख्ने काम हामीले गर्दै आएका छौँ। यस हिसाबले यो अधिवेशन एउटा उपलब्धिमूलक रूपमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकलाई प्रतिनिधि सभाले अन्तिम दिन विषयगत समिति गठन गर्दै यी विधेयकहरू समितिमा पठाएका छन्। 19 वटा बैठक सम्पन्न गरेको माथिल्लो सदनले पारित गरेर पठाएको अनुगमन तथा मूल्याङ्कन विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक सहित आधा दर्जन विधेयक प्रतिनिधि सभाले प्रक्रियामा नलग्दा कानूनी रूप पाएन। यी विधेयकहरूलाई दफावार छलफलका लागि प्रतिनिधि सभाले सम्बन्धित समितिमा पठाएको छ। तपाईँ परम्पराको हिसाबले हेर्नु, आम निर्वाचनपछि कुनै पनि आम निर्वाचनपछि पहिलो अधिवेशन विधेयक अधिवेशन होस्, त्यो अधिवेशन त्यति लामो समय चल्दैन। लामो चल्यो तर काम हामीले यहाँ भएका छन् थुप्रै विधेयकहरू छलफल भएर अनि समितितिर गएका छन्, थुप्रै विधेयकहरू पारित पनि भएका छन्, केही समितिमा गएका छन्। त्यसमा तपाईँले केही पनि काम भएको छैन भन्ने कुरा नै गलत कुरा हो। 110 दिनको अवधिमा प्रतिनिधि सभाका 28 वटा बैठकहरू बसे पनि अधिकतम समय आकस्मिक शून्य र विशेष समयमै गुजारे। झण्डै 4 महिना चलेको अधिवेशनले एउटा पनि विधेयक पारित गर्न सकेन। अझ प्रश्न भन्दा सदनमा दलीय स्वार्थ हावी हुँदा दलहरू बीचको मतभेदले प्रक्रिया अघि बढेका विधेयकहरू निष्कर्षमा पुर्याउन सकेनन्। शीर्ष नेताको उपस्थिति कमजोर रह्यो। अझ प्रश्न भन्दा सदनको बहसमा शीर्ष नेताहरूको सहभागिता अपेक्षाकृत भएन। सदनमा सबैभन्दा धेरै प्रधानमन्त्री र मन्त्रीको खोजी भए। त्यसपछि नेकपा एमालेका सांसद कोइरीको पनि खोजी भयो, तर वास्तामा परेन। प्रतिपक्षका केही सांसद र नयाँ प्रवेशीले बोलेका कुरा सरकारले सुनेनन्। सरकार गैर जिम्मेवार बन्दा संसदको पहिलो अधिवेशन उपलब्धिमूलक बन्न नसकेको प्रतिपक्षी सांसदहरूको आरोप छ। सदनप्रति सरकार उत्तरदायी नभएकाले सदन प्रभावकारी नभएको उनीहरूको तर्क छ। यो संसद भनेको त, यो प्रतिनिधि सभा भनेको त उहाँलाई बनाउने ठाउँ हो। यहाँको बहुमतले उहाँ प्रधानमन्त्री बन्नु भएको छ। अनि यही सभाप्रति उहाँको जुन प्रकारको बेरुकी माने अनि त्यसपछि व्यवस्था देखियो, यो वास्तव प्रधानमन्त्रीप्रति एउटा संसदीय चरित्र नभएको, लोकतान्त्रिक चरित्र नभएको कुराको उदाहरण हो। त्यसले गर्दाखेरि चाहिँ संसद जति प्रभावकारी हुनुपर्ने हो, हुन सकेन। उहाँ मात्र होइन, अरू सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूको पनि उपस्थिति कम हो। जति शीर्ष प्रधानमन्त्री आफू संसदको आकर्षण बढ्छ, प्रधानमन्त्री आफू त्यहाँ प्रतिपक्षको नेता आउँछन्, शीर्ष नेताहरू आएपछि त्यो दलका नयाँ सांसदहरू हौसिन्छन्, उनीहरूले कतिपय कुरा उनीहरूको बोलीबाट सिक्छन्। सरकारको न्यूनतम साझा कार्यक्रम मार्फत महत्वपूर्ण विधेयकहरू पहिलो अधिवेशनमा नै ल्याउने र कानूनी रूप दिने भने तापनि जनचासोमा रहेको नागरिकता विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक, प्रहरी समायोजन जस्ता अपनत्व लिनुपर्ने विधेयक उच्चारण समेत भएन। दलहरू बीचको दन्त बजान यो सदनले नझेल्ने कुरै भएन भने पहिलो अधिवेशनमा नै सभामुखको महाअभियोग, संसद विघटनले समेत चर्चा पायो। जनजीविकाका सवालमा सदन जिम्मेवार बन्न सकेन। सदन रचनात्मक केवल दिवासपना बन्यो। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रसभा सभापति रवि लामिछानेलाई सरकारमा फर्काउन चाहेका छन्, तर 5 दललाई पनि रिझाउनु बाध्यकारी अवस्थाले राष्ट्रसभालाई सरकारमा ल्याउन त्यति सहज भने देखिँदैन। एक रिपोर्ट।
पुस 10 पछि 7 पटक मन्त्रीमण्डल विस्तार गरिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि मन्त्रीहरू फेरबदल गर्ने सम्भावना देखिएको छ। उपनिर्वाचनमा 12-2बाट विजयी भएका सत्ता गठबन्धनमा सामेल जसपाका अध्यक्ष उपेन्द्र यादवले उपप्रधानसहित स्वास्थ्य मन्त्री दावी गरेपछि मन्त्री परिषद फेरबदलको सङ्केत देखिएको हो, जसमा प्रचण्डको प्राथमिकता राष्ट्रिय स्वतन्त्र पार्टी पनि परेको छ। 32 सिटे प्रधानमन्त्री प्रचण्ड राष्ट्रपा सभापति रवि लामिछानेलाई पुनः सरकारमा ल्याउन चाहन्छन्। उपनिर्वाचनबाट 21 सिट सहित सदनको चौथो ठूलो शक्ति बनेको राष्ट्रपालाई सरकारमा समावेश गर्न सके सरकारको गुमेको साख पुनः फर्काउने स्वार्थ प्रचण्डमा छ। पहिलो मन्त्रीमण्डल विस्तारमा नै वैकल्पिक शक्ति बनेर उदाएकालाई सरकारमा समावेश गराउँदा सहज महसुस गरेका प्रचण्ड पुनः सदन छिरेका रविलाई भित्राउन खोजेका छन्। रविको जितपछि बधाईसँगै सरकारलाई दिएको समर्थनबारे चासो राखेका प्रचण्ड सरकार जनतामा राम्रो छवि भएको रविलाई सत्ता साझेदार बनाउन पहली कदम चालिरहेको छ, जसका लागि रविले जुन मन्त्रालय मागे त्यही दिनुपर्ने बहालवाला मन्त्रीले नै बताउन थालेका छन्। विपरीत पार्टीलाई गाली गर्यौँ, आफू पानीमाथिको ओबानो भयौँ, अब छोडिदिउँ। कोही शत्रु होइनौँ हामी, हाम्रो शत्रु हो भने अब गरिबी हो। गरिबीको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौँ, अशिक्षाको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौँ। अब र जो अत्याधिक मतले जितेर आउनुभएको छ रवि लामिछानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ भन्छु म। जनताको विश्वासमाथि सम्मान गरौँ। सरकारले न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचार छानबिनको मुद्दा नै हटाएकोमा आपत्ति जनाएको राष्ट्रपा सभापति लामिछाने पनि सरकारमा जानेबारे समीक्षा गर्नुपर्ने आवश्यकता औल्याएर बसेको छ। सरकारलाई दिएको समर्थन कायमै राखिरहेको राष्ट्रपा न्यूनतम साझा कार्यक्रमलाई कायम नै राखेर पुरानै मन्त्रालय पार्टीलाई दिए राष्ट्रपा सरकारमा जाने सम्भावना रहेको बुझिन्छ। सरकारलाई दिएको बाचा अनुसारको मन्त्रालय र त्यही अनुसारको न्यूनतम साझा कार्यक्रम भए सरकारमा जान सकिने राष्ट्रपाको धारणा छ। जनतालाई गरेको बाचा अनुसारको मन्त्रालय र त्यही अनुसारको न्यूनतम साझा कार्यक्रम बनाएर हामी तत्तत मन्त्रालयमा तत्तत काम गर्न गएका हौँ, त्यही काम गर्न गएका हौँ, तिनै मन्त्रालय लिएर गएका हौँ। जुन काम गर्छु भनेर हामीले भोट माग्दा जनतालाई भनेका थियौँ, त्यो अवस्थामा मात्र हामी सरकारमा जाने हो। तर त्यतिखेर त सरकार कस्तो हुन्छ एउटा प्रतिबद्धता सुरु भएको थिएन। अहिले त देखियो नि त सरकारको गति। त्यसले गर्दाखेरि यो सबै कुराको मूल्याङ्कन गरेपछि मात्र तय हुन्छ। प्रचण्ड सरकारलाई रविप्रति जति मोह भए पनि राष्ट्रपालाई सरकारमा ल्याउन त्यति सहज छैन। 5 दलको सहयोगमा बनेको गठबन्धन सरकारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई रिजाउन अनिवार्य छ। अहिलेको व्यवस्था विरोधी राजनीतिक दल 14 सिटको राप्रपालाई सरकारबाट किनारा लगाएर पार्टीको भागमा बढी मन्त्रालय पाएसँगै हाइसन्चोमा बसेका दलहरू पुनः मन्त्रालय भागबण्डामा सन्तुष्ट हुन सक्दैनन्। त्यसमा रविका सबै शर्त मान्न पनि गठबन्धन तयार हुने देखिँदैन। यी सब बुझेका गठबन्धन दलका नेताहरू सत्ता साझेदारीमा राष्ट्रपाको आवश्यक नभएको तर्क गर्छन्। राष्ट्रपाले निर्णय गर्छ, उसको आफ्नो पार्टीको आन्तरिक कुरा हो। सरकारमा रहन्छ रहँदैन अहिले त बाँकी चाहिँ निर्णय गरेको छैन, अहिले निर्णय गर्न दिनु। तर यो सरकारलाई कुनै फरक पर्दैन। किन फरक पर्दैन भने हिजोको दिनमा 5 दलीय गठबन्धन यो सरकारको हो, त्यसमा राजपा छैन। यो गठबन्धनमा राजपा छैन। राजपा बाहिरबाट समर्थन गरेका छन्, त्यो पनि पहिल्यैदेखि नै समर्थन जारी राख्नु भएका छन् उहाँले। त्यसैले उहाँले भिजे पनि सरकारले फरक पर्दैन, सरकार 5 वर्ष चल्छ। जनताबीच राम्रो छवि भएका पार्टी र तिनका नेतालाई सरकारमा समावेश गराउन सके जनताले सरकारमाथि हेर्ने नजरलाई पनि सुधार गर्न सकिन्छ भन्ने प्रचण्डको विश्वास छ। तेस्रो पटक प्रधानमन्त्री बनेर केही गर्ने हुटहुटी राखेका प्रचण्ड सरकारको सुरुवाती 5 महिनाले नागरिकमा आक्रोश बढेको छ। त्यसलाई शान्त गर्ने रामबाण खोजिरहेका प्रचण्डको रवि मोह अत्यधिक बनेको छ। यता रविको शर्त र गठबन्धनलाई मनाउनु पर्ने बाध्यतामा फँसेका प्रचण्ड चेपुवामा पर्ने देखिए पनि राष्ट्रपालाई सरकारमा समावेश गर्न सहज देखिँदैन। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राजनीतिक तालमेल सत्तारोहणको विकल्पविहीन अस्त्र बनेको छ। सहज सत्ता र शक्ति आर्जनका लागि दलहरूले चुनावी गठबन्धनको संस्कार नै बसालेका छन्। सत्ता यात्राका लागि शीर्ष नेतृत्व गठबन्धन संस्कारको अभ्यास रमाए पनि उपनिर्वाचनपछि भने चुनावी गठबन्धनका सवालहरूमा दलहरू झस्किएका छन्। एक रिपोर्ट। संविधानतः मिश्रित निर्वाचन प्रणाली र समानुपातिक मतका कारण एक दलले बहुमत प्राप्त गर्न त्यति सहज छैन। बहुमतको अभावमा 2 वा 2 भन्दा बढी दल बिना सरकार निर्माण असम्भव छ। सत्ताका लागि दलहरू मिल्नुको अर्थात् गठबन्धन गर्नुको विकल्प छैन। उदाहरण मङ्सिर 4 को चुनावी मत परिणामले गठबन्धन अनिवार्य शर्तको रूपमा विकास भइरहेको छ।
तर सत्ता र शक्तिको स्वाद सत्ता गठबन्धनका लागि जति स्वादिलो बनेको छ, चुनावका बेला आउने मत परिणामको स्वाद त्यो भन्दा तितो सिद्ध हुँदै आएको छ। गठबन्धन गरे पनि स्थानीय तह आम निर्वाचनमा समेत एकले अर्कालाई मत नदिएको, ट्रान्सफर नभएको, गठबन्धनभित्र धोका गद्दारी भएको आरोप सहित असन्तुष्ट नेताहरू उपनिर्वाचनपछि थप अत्तालिएका छन्। उपनिर्वाचनको नतिजाले चुनावी गठबन्धनबारे सोच्न बाध्य गराएको छ। गठबन्धन हुँदा चाहिँ बढ्ता जोखिम हुन्छ। म आफै पनि गठबन्धन सहितकै निर्वाचन लडेर आएको। गठबन्धन हुँदा चाहिँ चुनावको परिणाम चाहिँ झन् तलबितल हुने, अलि अनौठो हुने परिणाम आउने खतरा चाहिँ बढेर जान्छ। त्यसका बारेमा विस्तृत पछि छलफल गरौँला। त्यसैले समग्रमा भन्दा हामीले यसलाई चुनौतीका रूपमा स्वीकार गर्दै, यो सकारात्मक चुनौती हो, यसलाई सकारात्मक चुनौतीका रूपमा लिएर गम्भीरतापूर्वक छलफल गर्ने र आगामी दिनको चाहिँ यात्रा तय गर्ने। आफ्ना सबै शक्ति खर्चेर पार्टीका प्रभावशाली नेताहरू चुनावी कमान्डर बनाए पनि गठबन्धनका शीर्षस्थ नेताहरू नै चुनाव जिताउन लागे पनि उपनिर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारले बेहोर्नु परेको हारले गठबन्धन गरे चुनाव जितिन्छ भन्ने भ्रम समेत उपनिर्वाचनले तोडिदिएको छ। नेतृत्वले उम्मेद्वार स्वीकार गरे पनि तनहुँ र चितवनमा प्रचण्ड देउबानै उत्रिँदा पनि कार्यकर्ताले भोट खसाएनन्। गठबन्धन गरेर चुनाव लड्दा झन समस्या हुने गरेको गठबन्धनकै नेताहरूको अनुभव छ। अलिकति भोट बगुल चाहिँ माओवादीको थियो। अलिकति भनेको चाहिँ अब अस्तिको चाहिँ तपाईँले आँकडा हेर्नुभयो भने 7,000 भोट चाहिँ समानुपातिकमा माओवादीको भोट थियो। त्यो कुरा भयो। अर्को चाहिँ एमाले जो भोट प्राप्त गरेको थियो 19,981 गत निर्वाचनमा, अब उसको भोट पनि जम्मा 8,000 चान्चुनमा छ भनेपछि अब एमाले सपोर्ट गरेको हो उतै वा आफ्नो भोट चाहिँ कन्ट्रोल गर्न नसकेको हो, त्यो पनि हारको पक्ष रह्यो। र अब त्यो भोट चाहिँ उतातिर ट्रान्सफर भएको चाहिँ देखिन्छ तपाईँको। त्यो कारणले गर्दाखेरि पनि जो क्यालकुलेसन थियो, मेरो जो थियो तपाईँको रिजल्ट त्यसरी आउँछ भन्ने जो मैले सोचेको थिएँ त्यो अनुसारको भयो। बारामा जसपा अध्यक्ष उपेन्द्र यादवलाई चुनाव जिताउन सत्ता गठबन्धन नै लागे पनि बाल चुनाव जिते। भर्खरै उदाएका जसपाका शिवचन्द्र कुशवा उपेन्द्रका लागि भारी पर्यो। अर्थात् उपनिर्वाचनसम्मको मत परिणाम विश्लेषण गर्दा गठबन्धन चुनावी गठबन्धन जनताले रुचाएनन्। चुनावी मैदानमा जाने नम्बर 1 एजेन्डा नै दाबी नै के छ भने हामीले गठबन्धन अलि अस्वाभाविक देखिने गठबन्धन पनि यो संविधान र व्यवस्था जोगाउनलाई बनाएका हौँ, त्यसैले हामीलाई समर्थन गरिदिनु भयो भन्दा त एक हिसाबले त उहाँहरूले नै, मेरो कुरा होइन, मैले यसो हेर्दाखेरि उहाँहरूले नै व्यवस्था र संविधानलाई समेत दाउमा राख्नु। लोकतान्त्रिक पद्धतिमा चुनावी गठबन्धन नै अस्वाभाविक अलोकतान्त्रिक मानिन्छ। तर पनि सत्ता टिकाउन चुनावी तालमेल र गठबन्धन गरेका दलहरूका लागि स्थानीय तह निर्वाचन, मङ्सिर 4 को आम चुनाव र वैशाख 10 को उपनिर्वाचन र निर्वाचन मत परिणामले गठबन्धन गर्दैमा चुनाव जितिन्छ भन्ने भ्रमलाई तोडिदिएको छ। अर्कोतर्फ भावी चुनावहरूमा दलहरू के गर्लान् भन्ने चासो पनि उजागर गरेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइतीघर मण्डलामा सुरु गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउनेहरू बढ्न थालेका छन्। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू माइतीघर मण्डलामा पुगेर आन्दोलनलाई समर्थन जनाए भने सामाजिक अभियन्ताहरूले पनि पुनको आन्दोलनमा साथ दिएका छन्। एक रिपोर्ट। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइतीघर मण्डलामा सुरु गरेका आन्दोलनमा विभिन्न संघ संस्था र राजनीतिक दलहरूले ऐक्यबद्धता जनाउने क्रम सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजनीतिक दल र विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उनको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका छन्। आन्दोलन समर्थन गर्न पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण समर्थन र साथ रहने प्रतिबद्धता जनाएका छन्। उहाँले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानून निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आविष्कार क्षेत्रलाई प्रबन्धन नगरी कुनै पनि देश आर्थिक रूपमा अघि बढ्न नसक्ने स्पष्ट पारेका छन्।
विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ आफू रातभरि आएर सडकमा सुन्तु भयो। त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ र महावीर पुन धेरै युवाको, यो देशका धेरै जनताको ठुलो प्रेरणाको पात्र हुनुहुन्छ। उहाँले सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ र उहाँले त्यो काम धेरै अगाडिदेखि धेरै ठुलो सङ्घर्ष गरेर गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आविष्कारक पुनः नेतृत्वको नेतृत्वमा ऐक्यबद्धता जनाएको छ। आन्दोलन स्थलमा पुगेका रासोपाका सभापति रवि लामिछानेले आविष्कार र नवप्रवर्धनका लागि राज्यले बजेट छुट्याउनु पर्ने र यस्ता मागहरूमा ऐक्यबद्धता जनाएका छन्। उनले पुनः छिटोभन्दा छिटो वार्ताको टेबलमा राखेर समय सीमा तोकेर सम्झौता गरेर पुनको माग सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा ऐक्यबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। आविष्कारक पुनको आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय लगायत सामाजिक अभियन्ताहरूले पनि ऐक्यबद्धता जनाएका छन्। सामाजिक अभियन्ताहरू शनिबार दिनभर नै माइतीघर मञ्चलामा पुगेर धरनास्थलमा बसेको र सरकारलाई खबरदारी गरेका छन्। माइतीघर मञ्चलामा राजनैतिक दल र सामाजिक अभियन्ताहरूको समर्थन पाएका आन्दोलनरत पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी समेत दिएका छन्। सांसदहरूले खादा माला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानून बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै उनले सांसदहरूले कानून बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताए। उनले सबै नेताहरू आफ्नो भाषण सुन्न धरनास्थल पुग्नु पर्ने र त्यो नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह समेत गरेका छन्। संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे रौदाई भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्यो। बोलेर कदम चाल्ने मान्छे चाहियो। यहाँ बोल्नु त कति 2 मिनट 3 मिनट कति मिनट दिन्छ नि संसदमा सांसदलाई, त्यो कुरा बोलेर कदम चाल्ने नेता जो चाहियो। यो अहिलेको कुरा जुन छ अनुसन्धान आविष्कारको कुराहरू, यो पुरा सांसदहरूको जिम्मा हो। उनले अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नाम दिँदै आन्दोलन सुरु गरेका हुन्। सरकारले 2076 सालमा ल्याएको विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीतिमा कोष स्थापना गरे परिकल्पना गरिएको छ। 1 अर्ब रुपियाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने नीतिमा उल्लेख छ, तर कोष सञ्चालन बारे हालसम्म पनि सरकारले चासो देखाएको छैन। पुनले कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन, सञ्चालन तथा खरिद ऐन बनाउन पनि माग गरेका छन्। उनले आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति बनाउन पनि आग्रह गरेका छन्। तर सिंहदरबारले उनको आग्रहलाई मुन्चो हल्ल्याएर हस मात्रै भन्यो, कार्यान्वयन गरेन। त्यसैले निराश मन दिएर महावीर पुनहरू सडकमा निस्किएका हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षे हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताउनु भएको छ। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो 5 वर्षे हदम्याद आफूहरूलाई स्वीकार्य नहुने उहाँको अडान थियो। नेपाल विद्यालय कर्मचारी परिषदले आज ललितपुरमा गरेको कार्यक्रममा बोल्दै उहाँले भ्रष्टहरूलाई मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने बताउनुभयो। अनि भ्रष्टाचार भएको मान्छेले 5 वर्ष चाहिँ सजायको घेरामा परेन भने उन्मुक्ति पाउनुपर्ने, 5 होइन 25 वर्षको राख्ने नै हो भने हदम्याद 25 वर्षको राखौँ, तर कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कठघरामा ल्याएर उसलाई तिराउनु पर्ने र उसलाई थुन्नु पर्ने कुरा कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। मैले सार्वजनिक रूपमै पनि यो कुरा के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐनमा जुन राखिँदै गरेको अवस्था छ हदम्यादको कुरो 5 वर्ष, यो हदम्यादको कुरो हामीलाई स्वीकार्य छैन, यो देशले स्वीकार्य गर्दैन। कडाउसँग कठोरतापूर्वक यसमा जानुपर्छ राज्य।
महामन्त्री शर्माले भौतिक पूर्वाधारको विकासमा भन्दा पनि मानव संशोधनको विकासमा जोड दिन सरकारलाई सुझाव दिनुभयो। अब बाँकी समाचार। बहिगर्मित जनमुक्ति सेना नेपालले 2 लाख रुपियाँ आफूहरूलाई राहत स्वरूप दिने सरकारको निर्णयको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई चेतावनी दिएको छ। सो संगठनका महासचिव राजन थापाले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूलाई सो रकम राहतको रूपमा दिन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई सचेत गराउनु भयो। उहाँले त्यसको विरोध भइरहे आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने समेत चेतावनी दिनुभयो। सङ्कट निम्त्याउने वैध भ्रष्टाचारीको एक गरी भ्रष्टाचार विरुद्धको महाअभियानबाट तह लगाउने प्रतिबद्धता पनि नेपाली जनतामा व्यक्त गर्न चाहन्छौँ। शान्ति प्रक्रियालाई नै बिथोल्ने गरी जिम्मेवार जनप्रतिनिधिहरूले सदन र सडकमा दिएका अभिव्यक्तिप्रति हाम्रो सङ्गठनहरू भर्सना गर्दै हरेक परिस्थितिको सामना गरेर प्रतिवाद गर्न तयार रहेको कुरा पनि यही प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनेछौँ। अन्तमा कानुनी राज्यमा सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने हामी सबैको दायित्व हुन्छ। सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको जोसुकै सत्ता सरकारमा भए पनि कार्यपालिकाले कार्यान्वयन गर्नुपर्ने बाध्यकारी अवस्था हो। संगठनले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफूहरूलाई 2 लाख राहत स्वरूप दिने निर्णय गरेको उल्लेख गर्दै त्यसको विरोध गर्नुपर्ने कुनै कारण नरहेको दावी समेत गरेको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका धेरैजसो ठाउँमा वर्षा भएको छ। काठमाडौँमा 2 घण्टादेखि मेघगर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भेगमा हल्का वर्षा भइरहेको छ। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले शनिबार र आइतबार बदलीसँगै वर्षा गराउने महाशाखाका मौसमविदले बताएका छन्। यस्तै रातिको समयमा पनि देशका पहाडी क्षेत्रमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब पालो अर्थ समाचारको। चालू आर्थिक वर्षको चैत महिनामा मात्र सरकारले करिब 33.5 अर्ब रुपैयाँ बराबर रकमान्तर, स्रोतान्तर र थप निकासा गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको 2079 चैत महिनामा पुँजीगततर्फ 1 करोड भन्दा बढीको एक उपशीर्षकबाट अर्को बजेट उपशीर्षकमा भएको रकमान्तरको विवरण अनुसार 33 अर्ब 34 करोड 45 लाख 81 हजार रुपैयाँ रकमान्तर भएको हो। यो अवधिमा अर्थ मन्त्रालयले 27 अर्ब बराबर आन्तरिक ऋण तिर्नका लागि रकमान्तर गरेको छ। यो रकम अर्थ विविध शीर्षकबाट निकासा दिएको छ। त्यस्तै अर्थ विविध शीर्षकबाटै गण्डकी प्रदेश प्रमुखको कार्यालयको चालू खर्चका लागि 28 लाख 43 हजार बराबर थप निकासा दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले बैंक तथा वित्तीय संस्थाहरूले ब्याज घटाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पर्यटन मन्त्री किरातीले सहरमा पनि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर सर्वसाधारणले शास्ति बेहोर्नु परेको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा समेत दिनुभयो। पढेपछि विद्यार्थीहरू किन जान्छन् विदेश? पैसा छैन, ब्याङ्कले लगाइदिन्छ, एकछिनपछि ब्याज दिन्छ मिटरमा, फेरि पैसा उसले फर्काएर लान्छ। नयाँ शोषक आएको छ नि त, कम्प्युटर बोकेर, महँगो ब्याज ठोकेर, कम्प्युटर बोकेर। पहिला त दौरा सुरुवाल लगाएर जुङ्गामा ताउ लगाउँदै तमसुक बोकेर आउँथे शोषक, अहिले त कम्प्युटर बोकेर पो आउँछ। गाउँ गाउँमा पुगेको छ वित्तीय संस्थाहरू आमाहरूलाई राखेर ऋण दिन्छ। एउटा आमाको साथीहरूको आमा 5 जना, विचार आमालाई छोराछोरीले मोबाइल माग्छ अनि जमानी बसेर ऋण दिएर मोबाइल किनिदिन्छ, उत्पादन छैन।
अर्को वर्षदेखि अर्को महिनादेखि तिर्नुपर्छ आय स्रोत। अर्को महिनादेखि बाख्रा तानिन्छ, गाई तानिन्छ, थालबटुको टिपिन्छ, आमा चिन्ताले खोलामा गएर डोरी लगाएर पासो लाग्छ। मन्त्री किराँतीले प्रकृति र संस्कृतिलाई जोगाउने खालको विकास नीतिको आवश्यकतामा पनि जोड दिनुभएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र दक्षिण कोरियाले हालै गरेको डिटेरेन्स सम्झौताले गम्भीर खतरा निम्ति आएको भन्दै उत्तर कोरिया सशङ्कित बनेको छ। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले हालै अमेरिका र दक्षिण कोरिया बीचको सम्झौताले थप खतरा निम्ति आएको बताए कि त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले दक्षिण कोरियामा आणविक सशस्त्र पनडुब्बीहरू तैनात गर्न र उत्तरबाट आणविक खतरा विरुद्ध लड्ने योजनामा दक्षिण कोरियालाई समावेश गरे लगत्तै उत्तर कोरिया थप सशङ्कित भएको हो। सम्झौतासँगै दक्षिण कोरियाले आफ्ना पुराना परमाणु हतियार विकास गर्ने योजना भने अघि नबढाउने जनाएको छ। अब पालो खेल समाचारको। वर्षाका कारण कुवेत विरुद्धको सेमिफाइनल खेल रद्द भएसँगै नेपाल एसिसी प्रिमियर कप पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। खेल रद्द भएपछि नेपाल समूह विजेताको रूपमा फाइनल प्रवेश गर्न सफल भएको हो। एसिया कप खेल्ने सपना साकार पार्न नेपालले अब फाइनलमा युएईको सामना गर्नुपर्नेछ। एक रिपोर्ट। शनिबार कुवेत विरुद्ध नेपालको सेमिफाइनल खेल हेर्न हजारौं क्रिकेट प्रेमीहरू टियु क्रिकेट मैदानमा पुगे, तर वर्षाका कारण पटक पटक खेल स्थगित हुन पुग्यो। वर्षाका कारण दिउँसो 1 बजेपछि सुरु भएको खेललाई 42 ओभरमा झारियो। नेपालले कुवेतलाई 281 रनको लक्ष्य दिएको केही समयमै फेरि वर्षा बाधक बनेपछि नेपालको फाइनल यात्रा तय भयो। नेपाल समूह A को विजेता हो भने कुवेत समूह B को उपविजेता हो। वर्षाले प्रभावित भएर 42 ओभरमा छोट्याइएको खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 281 रन बनाएको थियो। DLS को आधारमा 281 रनको लक्ष्य पाएको कुवेतले 8.3 ओभरमा 6 विकेट गुमाउँदै 37 रन बनाएको स्थितिमा भारी वर्षा सुरु भएपछि खेल रद्द गर्नु परेको थियो। लक्ष्य पछ्याउन उत्रेका कुवेतमाथि करण केसी भारी परेका थिए। उनले मात्र 10 खर्चेर कुवेतका 5 जना खेलाडीलाई पभिलियन फर्काए। सोमपाल कामीले 1 विकेट लिए। यसअघि नेपालका लागि कप्तान रोहित पौडेल नायक बने। नेपालका लागि कप्तान रोहित पौडेलले 95 बलमा 7 चौका र 3 छक्काको सहयोगमा 94 रनको अर्धशतकीय इनिङ खेले। कुशल मल्लले 44 बलमा 4 चौका र 4 छक्काको सहयोगमा 57 रनको अर्धशतकीय इनिङ खेले। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले तीव्र गतिमा रन बनाउँदै 77 रनको साझेदारी गरेका थिए। 39 बलमा 43 रन बनाएर भुर्तेल आउट भएपछि भने नेपालले 3 रनको अन्तरमा 3 विकेट गुमाउन पुगेको थियो। भीम सार्की मात्र 1 रन बनाएर आउट भए लगत्तै शेख पछि 31 रन बनाएर आउट हुन पुगे। यता मुलपानी क्रिकेट मैदानमा युएले ओमानलाई डिएल पद्धतिको आधारमा 2 रनले हराएर फाइनलमा नेपालसँगको भेट पक्का गरेको छ। एसिया कप खेल्ने सपना साकार पार्न नेपालले एसिसी प्रिमियर कपको फाइनलमा युएईको सामना गर्नुपर्नेछ। नेपाल फाइनल प्रवेश गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत नेपाली राष्ट्र क्रिकेट टिमलाई बधाई दिएको छ। क्रिकेट टोलीको सफलताप्रति उच्च सम्मान व्यक्त गर्दै उनले सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यो खेल जितेमा नेपाल एसिया कपमा छनौट हुनेछ। आशा छ एसिया कपमा छनौट भएसँगै नेपालले भारत र पाकिस्तान सम्मिलित समूहमा प्रतिस्पर्धा गर्ने सपना पूरा गर्नेछ। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शान्ति सुरक्षा र सरकारको काम कारबाहीलाई लिएर नेतृत्वप्रति आक्रोश चुलियो। प्रधानमन्त्री विरुद्ध पुतला दहन, कोशीका मुख्यमन्त्रीलाई धनकुटा जान अवरोध।
संसदको पहिलो अधिवेशनले कुनै उपलब्धि दिन सकेन, आरोप प्रत्यारोपमै गुज्रियो 4 महिना, शीर्ष नेताको उपस्थिति नै कमजोर। महावीर पुनको आन्दोलनमा राजनीतिक दल र अभियन्ताको ऐक्यबद्धता, वार्ताबाट छिटो समाधान खोज्न सरकारलाई दबाब, माग पूरा नभए सांसद विरुद्ध नै लड्ने पुनको चेतावनी। चालु आर्थिक वर्षको चैत महिनामा मात्रै 33 अर्ब बढी रकमान्तर नयाँ शोषकको रूपमा उदाएको भन्दै पर्यटन मन्त्री वित्तीय संस्थाप्रति खनिए, नागरिकमाथिको ज्यादै सह्य नहुने चेतावनी। र वर्षाले खेल रद्द भएपछि नेपाल सोझै एसएससी प्रिमियर कपको फाइनलमा प्रवेश, उपाधिका लागि युएको सामना गर्ने, उपाधिसँगै एसिया कपमा छनौट हुने नेपालको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।